विद्युत उत्पादन 333 मेगावाटबाट थप भई 1430 मेगावाट पुगेको छ। माथिल्लो तामाकोशी 98.8% सम्पन्न भइसकेकोले यस परियोजनाबाट यसै आर्थिक वर्षमा 456 मेगावाट विद्युत थप हुने निश्चित छ। 66 केभी क्षमताभन्दा माथिको विद्युत प्रसारण लाइन 837 किलोमिटर विस्तार भई 4251 किलोमिटर पुगेको छ। धनुषाको ढल्केबरमा देशकै सबभन्दा ठूलो विद्युत सब स्टेशन निर्माण भई सञ्चालनमा आएको छ। म्याग्दी पर्वतमा निर्माण भएको दोस्रो ठूलो विद्युत सब स्टेशनको हालै उद्घाटन गरिएको छ। विद्युतमा पहुँच पुग्ने जनसङ्ख्या 6% बढेर 90% पुगेको छ। प्रति व्यक्ति विद्युत खपत 110 किलोवाटबाट प्रति घण्टावाट 260 किलोवाट प्रति घण्टा पुगेको छ। 110 किलोवाट प्रति घण्टाबाट 260। विद्युत चुहावट 25%बाट घटेर 15.3%मा झरेको छ। जलविद्युत सम्बन्धी राष्ट्रिय गौरवका 3 आयोजना मध्ये पश्चिम सेतीको खासै उल्लेखनीय प्रगति हुन सकेका छैन। बुढी गण्डकीको प्रारम्भिक कार्य 20%बाट 70% सकिएको छ। माथिल्लो तामाकोशी सम्पन्न हुँदैछ। विद्युतका तारलाई भूमिगत गर्ने काम काठमाडौँबाट सुरु गरिएको छ। कृषि, पशुपन्छी तथा सिँचाइको क्षेत्रमा पनि कृषिलाई आधुनिकीकरण तथा व्यावसायिकीकरण गर्ने उद्देश्यले प्रधानमन्त्री कृषि आधुनिकीकरण कार्यक्रम थालिएको थियो। यस अवधिमा रासायनिक मलको अनुदानमा 125% भन्दा बढीले वृद्धि गरेर वार्षिक अनुदान रु 10 अरब 68 करोड 98 लाख पुर्याइएको छ। प्रमुख खाद्य बालीको उत्पादन 11.2%ले बढेको छ। माछा मासुको उत्पादनमा 20%, दूध उत्पादन 19% र तरकारी उत्पादन 9%ले बढेको छ। अन्डामा आत्मनिर्भर र माछा मासुमा आत्मनिर्भर नजिक अब मुलुक पुगिसकेको छ। दक्षिण एसियामै पहिलो पटक डिजिटल सोइल म्यापिङ यसै हप्ता सुरु हुँदैछ। साथै किसान सूचीकरणको कार्य पनि यसै हप्ता सुरु गरिँदैछ। सिँचाइ सुविधा तराई मधेस सिँचाइ विकास कार्यक्रमबाट 3 वर्षमा 30,000 हेक्टर भन्दा बढी क्षेत्रमा सिँचाइ सुविधा विस्तार भएको छ। हाल सिँचाइ सुविधा 15 लाख हेक्टर क्षेत्रमा पुगेको छ। यस अवधिमा सिँचाइतर्फका 6 राष्ट्रिय गौरवका आयोजनाहरूमा कम्तीमा 10%ले भौतिक प्रगति भएको छ। भेरी बबई डाइभर्सन बहुद्देश्य आयोजनाको प्रगति 20बाट 40% पुगेको छ। रानी जमरा कुलरिया 36%बाट 49% 49.1% पुगेको छ। महाकाली सिँचाइ 0बाट 16.3%, बबई सिँचाइ आयोजना 42बाट 52%, सिक्टा सिँचाइ 56.7%बाट 63.7%, सुनकोशी मरिन डाइभर्सनको काम पनि सुरु हुँदैछ। शारदा नहरबाट नेपालले पाउनुपर्ने 10 क्युमेक्स पानीबाट चाँदनी दुधारामा सिँचाइ गर्ने लामो समयदेखि सुरु हुन नसकेको परियोजना तत्काल आरम्भ गरिँदैछ। जनताको तटबन्ध कार्यक्रम अन्तर्गत तटबन्ध निर्माण कार्य 987 किलोमिटर थप भई 1142 किलोमिटर पुगेको छ। लगानी उद्योग तथा वाणिज्य क्षेत्रमा सरकारले यस अवधिमा सार्वजनिक निजी साझेदारी तथा लगानी ऐन र वैदेशिक लगानी तथा प्रविधि हस्तान्तरण ऐन निर्माण गरी कार्यान्वयनमा ल्याएको छ। 2075 फागुनमा लगानी सम्मेलनको सरकारले आयोजना गर्यो।
व्यवसाय सञ्चालनका लागि आवश्यक नीतिगत प्रबन्ध गर्नुका साथै विद्युत आपूर्ति सुनिश्चित गरियो। व्यवसायीहरूसँग सिधै संवाद गर्न प्रधानमन्त्रीको अध्यक्षतामा उद्योग वाणिज्य प्रवर्धन संवाद परिषद गठन गरियो। यी सबै प्रबन्धका कारण औद्योगिक गतिविधि बढेको छ। विश्व बैंकको व्यवसाय सम्बन्धी सूचकाङ्क 2020 ले पनि नेपालको व्यावसायिक वातावरणमा उल्लेख्य सुधार भएको देखाएको छ। यस अवधिमा रु 212 अरब बराबरको जोखिम बेहोर्न सक्ने गरी कोभिड-19 ले मर्माहत निजी क्षेत्र तथा व्यावसायिक जगतलाई राहत उपलब्ध गराउन रु 42 अरबको पुनः कर्जा कोषको व्यवस्था गरिएको छ। करिब 60,000 साना उद्यमीले 5% ब्याज अनुदान सहित रु 1 अरब ऋण पाएका छन्। 1212 स्वदेशी र 973 विदेशी उद्योगहरू दर्ता भएका छन्। लगानी बोर्ड मार्फत रु 14 खरब बराबरको र उद्योग विभाग मार्फत रु 1 अरब भन्दा बढीको लगानी प्रतिबद्धता प्राप्त भएको छ। लगानी सम्मेलन भइरहेकै समयमा रु 1 खरब भन्दा बढीको प्रतिबद्धता प्राप्त भएको थियो। धौबादीको फलाम खानीबाट फलामको व्यावसायिक उत्पादन सुरु गर्न धौबादी फलाम कम्पनी लिमिटेड स्थापना गरी कार्यारम्भ गरिएको छ। 3 वर्षपछि नेपालीले नेपालमै उत्पादन भएको फलामको प्रयोग गर्न पाउनेछ। दैलेखमा पेट्रोलियम खानी र बैतडीमा फस्फोरस खानीको अन्वेषण जारी छ। यो सरकार बन्नु अघिको सरदर 20% को आयात वृद्धि करिब 8% मा झरेकोले कुल आयातमा कमी आएको छ। निर्यातमा वृद्धि हुँदै गएको कारणले व्यापार घाटा साँगुरिँदै गएको छ। समग्रमा यस अवधिमा आयात 12.1% ले घटेको छ। निर्यात 4.5% ले बढेको छ। कुल गार्हस्थ्य उत्पादनको अनुपातमा व्यापार घाटा 9% ले घटेको छ। खानेपानी तथा सरसफाईको क्षेत्रमा मैले गत वर्ष आजकै दिन जानकारी गराएको थिएँ। दक्षिण एसियामा नेपाल पहिलो खुला दिशा मुक्त देश घोषणा भएको छ। यसले देशलाई सभ्यताको एक सिँढी माथि उठाएको छ। यस अवधिमा 100% जनसङ्ख्यामा आधारभूत स्तरको सरसफाईको पहुँच पुगेको छ। सघन शहरी विकास कार्यक्रम अन्तर्गत तराई मधेसका 20 जिल्लाहरूमा 442 किलोमिटर ढल निर्माण गरिएको छ। तराई मधेसमा ढल निर्माण सरसफाईको क्षेत्रमा नयाँ प्रगति हो। आधारभूत खानेपानीमा 91% जनताको पहुँच पुगेको छ। 3 वर्ष अघि 83.7% भौतिक प्रगति भएको राष्ट्रिय गौरवको मेलम्ची खानेपानी आयोजना अनेक जटिलतालाई चिर्दै सम्पन्न हुने चरणमा छ। यस अवधिमा 5 वटा ठूला आयोजना सम्पन्न भएका छन्। यसबाट 95,241 जनसङ्ख्या लाभान्वित भएका छन्। मेलम्ची सहित अन्य 41 वटा ठूला आयोजना सम्पन्न हुने क्रममा रहेका छन्। यसबाट 22,58,212 जनसङ्ख्या लाभान्वित हुनेछन्। त्यसैगरी 37 वटा नयाँ आयोजनाहरू प्रारम्भ गरिएको छ, जसबाट 8,26,289 जना लाभान्वित हुनेछन्। ग्रामीण खानेपानीतर्फ 179 वटा आयोजना सम्पन्न भएका छन्। यसबाट 1,54,900 जना लाभान्वित भएका छन्। अन्य 161 वटा आयोजना सम्पन्न हुने क्रममा रहेका छन्, जसबाट 2,06,800 जना लाभान्वित हुनेछन्। प्रदेश र स्थानीय तहबाट समेत खानेपानीलाई प्राथमिकतामा राखी काम भइरहेको छ। सञ्चार, पर्यटन तथा नागरिक उड्डयनको क्षेत्रमा शून्यको स्थितिबाट 77 जिल्लामा 4G सेवा विस्तार भएको छ। इन्टरनेट ग्राहक घनत्व 51.2% बाट 80.1% पुगेको छ। ग्रामीण दूरसञ्चार कोष अन्तर्गत
31 जिल्लामा निःशुल्क इन्टरनेट सुविधा उपलब्ध भएको छ। मैले हालै मन्त्री परिषदबाट सबै विद्यालय र स्थानीय सेवा प्रदायक संस्थामा इन्टरनेट सेवा पुर्याउने निर्णय हालै भएको छ। जुनसुकै विमान पनि उड्न र बस्न सक्ने गरी त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलको धावन मार्ग पुनर्निर्माण गरिएको छ। यो पुनर्निर्माण 40 वर्षपछि तोकिएको समयभित्रै सम्पन्न भएको छ र त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थललाई हामीले बुटिक एयरपोर्टको रूपमा, एउटा आकर्षक एयरपोर्टको रूपमा त्यहाँ पनि हाम्रो इतिहास झल्कने र आधुनिकता टल्किने हिसाबले लाने उद्घोष गरेका थियौँ। त्यसै अनुसार त्यसको पुनर्निर्माण भएको छ। यस अवधिमा नेपालका 53 विमानस्थलहरू मध्ये 12 महिना सञ्चालन हुने विमानस्थलको संख्या 29बाट अब 36 पुगेको छ। तीमध्ये रातिको समयमा पनि चल्ने विमानस्थलको संख्या अब 8 पुगेको छ। विराटनगर र सुर्खेत विमानस्थललाई प्रदेश र स्थानीय तहसँग समन्वय गरी विस्तार गरिँदैछ। धनगढी, काठमाडौँ, जनकपुर, विराटनगर र भद्रपुर विमानस्थलहरूमा प्रतिकूल मौसमको समयमा पनि भूउपग्रह मार्फत उडान तथा अवतरण हुने प्रणालीको स्थापना गरिएको छ। राष्ट्रिय गौरवका आयोजना गौतम बुद्ध अन्तर्राष्ट्रिय विमानस्थलको निर्माण 50%बाट 98.8% सम्पन्न भएको छ। पोखरा क्षेत्रीय अन्तर्राष्ट्रिय विमानस्थल निर्माणको 15%बाट 70% भौतिक प्रगति भएको छ। कोभिड-19 को महामारी नआएको भए यी दुवै विमानस्थल अहिले सञ्चालनमा आइसकेका हुने थिए। त्यसै गरेर शिक्षा, स्वास्थ्य लगायतका सामाजिक क्षेत्रमा हामीले काफी ठूलो प्रगति गरेका छौँ। शिक्षाको सन्दर्भमा मैले गत वर्ष संयुक्त राष्ट्रसङ्घीय बाल कोष युनिसेफको विश्व प्रतिवेदन अ वर्ल्ड रेडी टु लर्नलाई उल्लेख गरेको थिएँ। प्रतिवेदनमा सन् 2000 पछिका 17 वर्षहरूमा नेपालको विद्यालय भर्ना दर 12%बाट 86% पुगेको भनी प्रशंसा गरिएको थियो। यस अवधिमा आधारभूत तह कक्षा 1 देखि 8 को विद्यार्थी खुद भर्ना दर 92.3%बाट 93.4% पुगेको छ। माध्यमिक तह कक्षा 9 देखि 12 को खुद भर्ना दर 43.9%बाट 47.6% पुगेको छ। 6 वर्ष माथिको साक्षरता दर 78%बाट 85% पुगेको छ। सिटिभिटी अन्तर्गत सञ्चालित शिक्षालय 292 स्थानीय तहमा पुगेका छन्। यस्ता शिक्षालयहरूको संख्या 570बाट 1042 पुगेको छ। यी शिक्षालयहरूबाट 65,497 जनाले तालिम प्राप्त गरेका छन्। गत वर्षको यही समयदेखि हामीले अकल्पनीय महामारी कोभिड-19 को आतंक झेल्नु पर्यो। विश्वलाई नै हल्लाएको यस महामारीले हाम्रो मात्रै होइन, विकसित मुलुकहरूको जनस्वास्थ्य सेवाको उपलब्धता र व्यवस्थापकीय क्षमतामाथि पनि गम्भीर प्रश्न खडा गर्यो। हामीले गत वर्षको चैतको सुरुदेखि नै बन्दाबन्दी गरी कोभिड-19 महामारी नियन्त्रणको प्रयास गर्यौं। हामी मात्रै होइन, यस महामारीमा सिङ्गो विश्व नै अनभिज्ञ थियो। हामी पनि यसबारे जान्दै बुझ्दै थियौं। सरकारले जे जस्ता प्रयास गरिरहेको थियो ती गलत थिएनन्। पहिलोपल्ट पीसीआर परीक्षण गर्न मुलुकमा उपलब्ध प्रविधि पर्याप्त थिएन। पहिलो केसको पीसीआर परीक्षण गर्न सङ्कलित स्वाबलाई विदेश पठाउनु परेको थियो। स्वास्थ्य सामग्री परिचालन, परीक्षण र उपचारका वास्तविकतासँग मेल नखाने अनेकौं हल्लाहरू व्याप्त थिए। अति भो भन्दै आन्दोलन गर्छु भन्नेहरूले गरेको माग 100% पीसीआर टेस्ट कति अव्यावहारिक र अनावश्यक थियो भन्ने कुरा अहिले हामी सबै बुझ्दैछौँ। अहिले 21 लाख भन्दा बढीको पीसीआर परीक्षण भइसकेको छ। आवश्यकता अनुसार यो परीक्षण जारी रहनेछ। अहिले पीसीआर परीक्षण ल्याब शून्यबाट 83 पुगेको छ।
ल्याबलाई चाहिने सामान र पिपी पर्याप्त मात्रामा उपलब्ध छ। माघ महिनाको अन्त्यसम्मको प्रतिवेदन अनुसार संक्रमित संख्या 2,72,557 छ। यो संक्रमण दर कुल जनसङ्ख्याको 1% भन्दा कम रहेको छ। निको हुने दर 98.6% छ। कोभिड-19 को मृत्यु दर करिब 1% भन्दा कम छ। सरकारले कोभिड-19 विरुद्धको उपचार निशुल्क गर्ने व्यवस्था मिलाएको छ। मृत्यु हुने मध्ये 90% भन्दा बढीको मृत्यु अस्पतालमा नै भएको छ। कोभिड-19 का संक्रमितलाई आइसियु र भेन्टिलेटरमै राखेर उपचार गर्नुपर्ने हुन सक्छ भनी छुट्याएका थियौं। त्यस्ता उपकरणहरू र सुविधाहरू छुट्याएका थियौं। तर हामीले गरेको तयारीको तुलनामा आइसियु प्रयोग गर्ने र भेन्टिलेटरमा राख्नुपर्ने कोभिडका बिरामीको संख्या निकै न्यून रहेको छ। अहिले हामी सबै नागरिकलाई निशुल्क खोप उपलब्ध गराउने चरणमा छौं। विश्वमा कोभिड-19 विरुद्धको खोप लगाउन प्रारम्भ गरिएको 1-1.5 महिना भित्रै हामीले यो खोप लगाउन प्रारम्भ गरेका छौं। यसरी खोप अभियान सुरु गर्ने नेपाल दक्षिण एसियामै दोस्रो मुलुक हो। माघ 30 गतेसम्म खोप लगाउनेको संख्या 1,88,983 पुगेको छ। कोभिड-19 ले हामीलाई पनि स्वास्थ्य संरचना र सरसफाइमा ध्यान दिन सचेत गराएको छ। त्यसैले अस्पताल र स्वास्थ्य चौकीमा उपलब्ध 6,490 शय्यामा 38.4% अथवा 2,492 थप गरिएको छ। अस्पताल र स्वास्थ्य चौकीमा उपलब्ध कुल शय्या 8,982 पुगेको छ। यस वर्ष मात्र 309 स्थानीय तहमा आधारभूत अस्पताल निर्माणको लागि एकै पटक शिलान्यास भयो। आगामी 2 वर्षभित्र सम्पन्न हुने स्थानीय स्तरका यी अस्पतालमा थप 8,000 शय्या उपलब्ध हुनेछ। अर्को वर्ष थप 204 स्थानीय स्तरका अस्पतालको निर्माण सुरु गरिनेछ। आइसियु शय्या 400, भेन्टिलेटर सहितको शय्या 300 र उच्च निर्भरता हाई डिपेन्डेन्सी का लागि 2,000 शय्या थपिएको छ। कोभिड-19 को महामारीको सामना गर्ने क्रमसँगै केन्द्रमा 300 बेड र सबै प्रदेशमा 50 बेडको संक्रामक रोग अस्पताल निर्माण गर्ने प्रक्रिया प्रारम्भ गरिएको छ। सामाजिक सुरक्षाको क्षेत्रमा पनि हामीले त्यसै गरी महत्त्वपूर्ण जनतालाई लोक कल्याणकारी राज्यको अवधारणा अनुरूप सामाजिक सुरक्षा उपलब्ध गराउने कार्यक्रम हामीले नै सुरु गरेका थियौं। संविधानको समाजवाद उन्मुख प्रावधान अनुरूप अहिले सामाजिक सुरक्षाको दायरा बढाइएको छ। यस अवधिमा विभिन्न 8 प्रकारका सामाजिक सुरक्षा भत्ता पाउनेको संख्या 5 लाखले थप भई 30,60,000 पुगेको छ। मासिक रु 100बाट सुरु गरिएको ज्येष्ठ नागरिक सामाजिक सुरक्षा भत्ता दैनिक रु 100 मासिक रु 3,000 पुर्याइएको छ र यसको दायरा पनि विस्तार गरिएको छ। सबै ज्येष्ठ नागरिकको लागि 1 लाखसम्मको निशुल्क स्वास्थ्य बीमाको व्यवस्था गरिएको छ। सामाजिक सुरक्षामा वा अन्य निवृत्ति भरण कोषमा आबद्ध भएकाहरूले पनि सहभागी हुन पाउने गरी नागरिक लगानी कोष मार्फत थप नागरिक पेन्सन कार्यक्रम समेत कार्यान्वयनमा ल्याइएको छ। स्वास्थ्य बीमा थप 37 सहित 28बाट 65 जिल्लामा विस्तार भएको छ। स्वास्थ्य बीमा पुगेका स्थानीय तहको संख्या 377 थप भई 636 पुगेको छ। स्वास्थ्य बीमा गर्ने जनसङ्ख्या 12,40,000बाट बढेर 25,10,000 पुगेको छ। नयाँ युगको सुरुवातको रूपमा श्रमिकहरूका लागि 2075 मङ्सिर 11 गते योगदानमा आधारित सामाजिक सुरक्षा योजना राष्ट्रिय अभियानको रूपमा मैले नै प्रारम्भ गरेको थिएँ।
76 साउन 1 गतेदेखि कार्यान्वयनमा ल्याइएको यस योजनाबाट श्रमिकको आर्थिक भविष्य सुनिश्चित हुन्छ। रोजगारदाताहरू समेत सम्भावित जोखिमबाट सुरक्षित हुन्छ। यस योजनाबाट रोजगारदातासँगको साझेदारीमा आफैले गरेको योगदानका आधारमा सक्रिय उमेरका सबै नागरिकलाई काममा रहँदा विभिन्न प्रकारका बिमा योजनाबाट लाभ दिने र कामबाट बाहिरिँदा सेवानिवृत्त भत्ता उपलब्ध गराइन्छ। यस योजनामा हालसम्म 12,000 भन्दा बढी रोजगारदाता र 2 लाख श्रमिकहरू आबद्ध भइसकेका छन्। सरकारले हालसालै 30,000 भन्दा बढी दैनिक ज्यालादारी र करारमा कार्यरत श्रमिकहरूलाई पनि यसै योजनामा सामेल गर्ने निर्णय गरेको छ। श्रमिकको न्यूनतम पारिश्रमिक 39% वृद्धि गरिएको छ। राष्ट्र सेवक कर्मचारीको पारिश्रमिकमा सरदर 20% वृद्धि गरिएको छ। नेपाली सेनामा 16 वर्ष सेवापछि निवृत्ति भरणको व्यवस्था गरिएको छ। द्वन्द्वमा घाइते हुनेका लागि निःशुल्क उपचारको व्यवस्थाका साथै विभिन्न आन्दोलन र सङ्घर्षका योद्धाहरूलाई सम्मान र परिचय पत्रको व्यवस्था गर्ने निर्णय गरिएको छ। सुशासन र भ्रष्टाचार विरुद्धको अभियानको सन्दर्भमा गत वर्ष आजकै दिन प्रतिनिधि सभामा सम्बोधन गर्दा मैले भनेको थिएँ, म आफू भ्रष्टाचार गर्दिनँ र अरूलाई पनि गर्न दिन्न। आज फेरि एकपटक दोहोऱ्याउन चाहन्छु, दुराचारी र दुराचार, भ्रष्ट र भ्रष्टाचारका सन्दर्भमा मुखमा पानी हालेर बोल्ने मेरो बानी छैन। जो जतिसुकै उच्च ओहदावाला होस् वा कथित पहुँचवाला, तिनको मुख हेरेर सजाय तोकिन्न। कारवाही गर्ने नगर्ने फैसला लिइन्न। यो मेरो प्रतिबद्धता लोक रिझाइ वा ओठे भक्ति होइन, निष्ठा हो। त्यही निष्ठाका कारण भ्रष्टाचार र अधिकारको दुरुपयोग छानबिन गर्ने विभिन्न सरकारी निकायहरूलाई मैले प्रधानमन्त्री कार्यालय अन्तर्गत ल्याएको थिएँ। कतिले यसलाई शक्तिको अति केन्द्रीकरण गरेको भने यो त अलोकतान्त्रिक भयो भन्नेहरूका आरोपमा नअल्मलिएर ठिकै गरेको रहेछु भन्ने 3 वर्षको अवधिमा प्राप्त कामको प्रभावकारिता र परिणामले देखाएको छ। भ्रष्टाचार विरुद्ध जिम्मेवारी पाएका हाम्रा निकायहरूले यसका विरुद्ध अभियान नै चलाएका छन्। यस अवधिमा भ्रष्टाचार, राजस्व चुहावट र सम्पत्ति शुद्धिकरण अन्तर्गत कुल 1154 मुद्दा दर्ता भएका मध्ये थप 736 मुद्दा दायर भएका छन्। बिगो दाबी रु 4,810 करोड गरिएको छ। राजस्व चुहावटका कसुरका 215 मुद्दामा 11 राष्ट्र सेवक कर्मचारी सहित 755 जना विरुद्ध 32 अर्ब 79 करोड 90 लाख बिगो असुल गरी जरिमाना र कैद सजाय माग गरी मुद्दा चलाइएको छ। विदेशी विनिमय अपचलन तथा अवैध हुन्डी कारोबारको कसुरमा 440 जना विरुद्ध 10 अर्ब 72 करोड 69 लाख बिगो कायम गरी त्यसको तेब्बर जरिमाना र 3 वर्ष कैद सजाय माग गरिएको छ। झुटा नक्कली बीजक बनाउने त कारखाना नै चलेको रहेछ। यस्ता झुटा कागजात जारी गरी राजस्व चुहावट गर्ने 200 फर्म मध्ये छानबिन पूरा भएका 127 फर्मलाई रु 10 अर्ब 68 करोड बिगो कायम गरी संलग्न व्यक्ति विरुद्ध मुद्दा दायर गरिएको छ। नक्कली बीजक खरिद गर्ने फर्महरूमध्ये 52 वटालाई 4 अर्ब 61 करोड भन्दा बढी बिगो कायम गरी मुद्दा दायर गरिएको छ। यस वर्ष अख्तियार दुरुपयोग अनुसन्धान आयोगले इतिहासमै सबैभन्दा धेरै मुद्दा दर्ता गरेको छ। विशेष अनुसन्धानबाट मुद्दा दायर गरिएको संख्या 3 वर्ष पहिले 194 थियो। यस आर्थिक वर्षमा मात्रै 441 छ। कुल बिगो दाबी रकम पहिले रु
40.6 करोड थियो भने अहिले रु 253.7 करोड रहेको छ। यस अवधिमा सरकारी सम्पत्ति फिर्ता ल्याउन चलाइएको कारबाही अन्तर्गत सिरा, सर्लाही र बर्दिया जिल्लाका 301 बिघा सार्वजनिक जग्गा फिर्ता गरिएको छ। माथिल्लो त्रिशुली 1 जलविद्युत परियोजनाको पहुँच मार्गको लागि भोगाधिकार दिएको 110 रोपनी जग्गामा खडा गरिएको नक्कली मोही खारिज गरी त्यसलाई पनि फिर्ता गराइएको छ। काठमाडौँको ललिता निवासको 136 रोपनी जग्गा जालसाजी गरी हडप्ने कार्य विरुद्धको मुद्दा जारी छ। माता तीर्थको करिब 174 रोपनी जग्गामा भएको कानुन विपरीत काण्डको छानबिन भइरहेको छ। साथै स्थानीय तह, प्रदेश तथा नेपाल सरकारका सबै प्रकारका चल अचल सम्पत्तिको विद्युतीय अभिलेखनको व्यवस्था मिलाइएको छ। आर्थिक सुशासन, आर्थिक अनुशासन महालेखा परिषदको पछिल्लो प्रतिवेदनले संघीय सरकारी निकायको विगत 3 वर्षको लेखा परीक्षण र बेरोजुको अङ्क तुलना गर्दा आर्थिक वर्ष 2073-74 मा 5.41 र 2074-75 मा 5.29% बेरोजु रहेको थियो। यस आर्थिक वर्षमा 4.05% मात्र बेरोजु कायम भएको छ। अब 2075-76 मा मात्र रु 83 अरब 48 करोड बेरोजु फर्सुट भएको छ। सुशासनका लागि डिजिटल नेपाल, भ्रष्टाचार छिद्र टाल्न र सेवाग्राही जनतालाई छरितो सेवा उपलब्ध गराउन डिजिटल प्लेटफर्मलाई सुदृढ गरिएको छ। यी संरचनागत व्यवस्था आजका लागि मात्र तयार नभएर भोलिका लागि निर्मित आधार हो। यसमा रहेका प्राविधिक कमजोरीहरू क्रमशः सुधार हुँदै जानेछन्। हेलो सरकार जनगुनासोको शीघ्र व्यवस्थापन फर्स्योट नयाँ रिपोर्टको लागि हेलो सरकार डिजिटल प्रणाली सञ्चालनमा ल्याइएको छ। अब कुनै पनि गुनासो सोझै सम्बन्धित कार्यालयमा प्रभाव हुने र त्यसमाथि कारबाही गरे नगरेको सम्बन्धित गुनासोकर्ता आफैले हेर्न सक्छ। नेपाली पोर्टल अध्यागमन कार्यालयमा अत्याधुनिक प्रविधिको आवागमन रेकर्ड प्रणाली विकास गरी सञ्चालनमा ल्याइएको छ। यस प्रणालीलाई सुरक्षा निकाय, हवाई यात्रा प्रणाली लगायत अन्य प्रणालीसँग अन्तराबद्ध गरी सीमा सुरक्षा व्यवस्था मजबुत बनाइएको छ। यसै प्रणाली मार्फत अनलाइन भिसा, ई भिसाको पनि सुरुवात गरिएको छ। अनुगमन पोर्टल आर्थिक वर्षमा तर्जुमा गरिएका नीति कार्यक्रमहरूको अनुगमन तथा प्रगति मापन गर्न विगत 3 वर्षदेखि अनुगमन पोर्टल सञ्चालनमा ल्याइएको छ। यस प्रणालीमा सरकारको नीति कार्यक्रममा उल्लेख भए बमोजिमका कामहरूको अनलाइन अध्यावधिक गरिन्छ र हरेक सरकारवाला निकायको दैनिक प्रगतिको प्रत्यक्ष अनुगमन हुन्छ। यसलाई प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालयमा रहेको अत्याधुनिक एक्सन रुमबाट थप बल पुर्याइएको छ। पब्लिक एक्सेस मोडल मालपोत कार्यालयहरूमा आम नागरिकले खेप्नु परेको समस्या कम गर्न ती कार्यालयहरूका किताबी अभिलेखलाई विद्युतीयमा रूपान्तरण गरी आम नागरिकलाई सेवामा सोझै पहुँच दिइएको छ। नागरिक एप्स आम नागरिकको प्रत्यक्ष सरोकार रहने तथा सेवा प्रवाहमा झन्झट र शास्ति खेप्नु पर्ने सरकारी सेवाहरूको पहिचान गरी घरैबाट सेवा लिन सकिने गरी नागरिक एप्सको परीक्षण सुरु भएको छ। यो एप्स हालसम्म 4,50,000 भन्दा बढीले डाउनलोड गरिसकेका छन्। 3,500 भन्दा बढी नागरिकले घरमै बसी बसी प्यान नम्बर लिइसकेका छन्। अब तुरुन्तै मालपोत यातायात सवारी नवीकरण दस्तुर जस्ता झन्झटिला सेवाहरू यसै एप्स मार्फत
दिइनेछ। राष्ट्रिय परिचय पत्र विद्युतीय सेवा प्रवाहको मेरुदण्ड राष्ट्रिय परिचय पत्र प्रणाली सञ्चालनमा आइसकेको छ। अहिले देशव्यापी अभियान मार्फत नागरिक दर्ता कार्यक्रम जारी छ। हालसम्म 16 लाख नागरिकले यसमा आफूलाई दर्ता गरिसकेका छन्। आगामी आर्थिक वर्षमा 1 करोड नागरिकलाई यसमा दर्ता गर्ने लक्ष्यका साथ राष्ट्रिय अभियान जारी छ। अनलाइन श्रम स्वीकृति प्रणाली मार्फत वैदेशिक रोजगारीको क्षेत्रमा नागरिकले खेप्नु परेको शास्ति कम गर्न अनलाइन श्रम स्वीकृति प्रणाली सञ्चालनमा ल्याइएको छ। हाल दैनिक 500 नागरिकले यो सेवा लिइरहेका छन्। सरकारी दस्तुर तथा राजस्व सङ्कलनको विद्युतीय भुक्तानी प्रणाली सञ्चालनमा आइसकेको छ। हाल ट्राफिक जरिमाना अन्तर्गत आन्तरिक राजस्व कार्यालय स्थानीय निकायको कर घरबाटै भुक्तानी गर्न सकिने भएको छ र अरू थप सेवाहरूको भुक्तानी अनलाइन प्रणालीमा क्रमशः ल्याइनेछ। मालवस्तु अनुगमन प्रणाली राजस्व छुवाउट रोक्न संरचना सुधारको कार्यक्रम अन्तर्गत मालवस्तु तथा ढुवानी साधनको अनुगमन प्रणाली VCTS 2076 साउन 1 गतेदेखि प्रयोगमा ल्याइएको छ। 2077 पुससम्ममा 1,05,022 जना यसको प्रयोगकर्ता छन्। दैनिक 20,000 मालवस्तु कन्साइनमेन्ट यस प्रणालीमा प्रविष्ट भइसकेका छन्। बिल 1,22,44,276 प्रज्ञापन पत्र 5,98,177 र चलान 5,59,726 यसमा रेकर्ड भइसकेका छन्। शान्ति सुरक्षा र राष्ट्रिय एकताको सन्दर्भमा अहिले राष्ट्रिय सुरक्षाको समग्र पक्ष सामान्य र समस्या रहेछ। वर्षौंदेखिका अपराधका घटनामाथि छानबिन भएको छ। अपराधीहरू कानुनको कठघरामा उभिन र कानुन बमोजिम सजाय भोग्न बाध्य पारिएका छन्। यस बीचमा बलात्कार र महिला हिंसाका केही दुखद घटना घटेका छन्। बलात्कार पछिको हत्याकाण्ड होस् वा महिलामाथिको एसिड आक्रमण जस्ता जघन्य हिंसाका घटनाका दोषीलाई उम्कन दिइने छैन। सरकारद्वारा एसिड आक्रमण तथा बलात्कार र महिला हिंसा विरुद्धका अध्यादेशहरू दोषीलाई हदैसम्म कारबाही गर्ने र पीडितलाई तत्काल क्षतिपूर्ति सहित न्याय दिने उद्देश्यले हालै जारी गरिएका छन्। संक्रमणकालीन न्यायको सन्दर्भमा सत्य निरूपण तथा मेलमिलाप आयोग र बेपत्ता नागरिक छानबिन आयोगका कामलाई निरन्तरता दिन अध्यादेश जारी गरिएको छ। यसै अवधिमा छुट्टै राज्यको मागमा सक्रिय स्वतन्त्र मधेस गठबन्धनलाई राजनीतिक मूलधारमा ल्याइएको छ। द्वन्द्वरत पक्षहरूसँग राजनीतिक वार्ता गरी द्वन्द्व न्यूनीकरण गरिएको छ। अन्य राजनीतिक पक्षबाट पनि संविधानले दिएको अधिकार प्रयोग गरी शान्तिपूर्ण गतिविधिमा संलग्न रहन र वार्ताको माध्यमबाट समस्याको हल गर्न सरकारले आह्वान गर्दै आएको छ। गत वर्ष संसदमा सम्बोधन गरिरहँदा मैले सीमा विवादको विषयमा राष्ट्र एक ठाउँमा आएको छ। राष्ट्रले दिएको यो जिम्मेवारी सरकारले गम्भीरतापूर्वक लिँदै मातृभूमिको रक्षा गर्छ। संवादका माध्यमबाट सीमा समस्याको समाधान गर्न र अतिक्रमित नेपाली भूभाग फिर्ता ल्याउन सरकार दृढता र सक्रियताका साथ लागेको म यस सम्मानित सदनलाई जानकारी गराउन चाहन्छु भनेर मैले गत वर्ष भनेको थिएँ। वार्ता र कूटनीतिक माध्यमद्वारा समस्या हल गर्ने हाम्रो चाहना विपरीतका गतिविधि जारी रहेपछि सरकारले अतिक्रमित भूभाग समेत सामेल गरेर नयाँ राजनीतिक र प्रशासनिक नक्सा जारी गर्ने घोषणा चालू आर्थिक वर्षको नीति कार्यक्रम मार्फत गर्यो। नक्सा जारी मात्र गरेन, निशान छापमा नयाँ नक्सालाई समावेश गर्ने गरी
संसदमा संविधान संशोधनको प्रस्ताव नै प्रस्तुत गर्यो।